नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। हामीले लगातार देशभित्रको पछिल्लो अवस्थाको अपडेट गराइरहेका छौँ। देशमा धेरै प्रकारका घटना भएका छन्। उठाउनु पर्ने विषय धेरै छ। तर हामी विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि सङ्क्रमित भेटिएपछि त्यस जिल्लामा बढी केन्द्रित भइरहेका छौँ। अहिले विश्वको लागि नै चुनौती बनेको छ कोरोना भाइरसको सङ्क्रमणको नियन्त्रण। नेपालको लागि पनि यो चुनौतीको रूपमा देखा परेको छ र सङ्क्रमितको सङ्ख्या बढ्न नदिनका लागि सरकारले लकडाउन गरेको छ र सङ्क्रमित भेटिएका जिल्लाका विभिन्न क्षेत्रलाई सिल गरिएको छ। सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य जारी राखिएको छ र उनीहरूको परीक्षणको काम पनि अगाडि बढाइएको छ। तर परीक्षणले तीव्रता पाउन सकेको छैन। कारण हो देशभित्र परीक्षणको लागि चाहिने अत्यावश्यक सामान, अत्यावश्यक केमिकल, अत्यावश्यक उपकरणको अभाव भएको छ। देशभित्रका प्रादेशिक विभिन्न ल्याबमा पठाइएका प्रयोगशालाको ठुलो परिणाममा परीक्षण गर्न सक्ने क्षमता छैन। राष्ट्रिय टेकु प्रयोगशालामा केही बढी क्षमता भएको मेसिन राखिए पनि अन्य ठाउँको मेसिनबाट अधिक मात्रामा व्यक्तिहरूको परीक्षण गर्न सक्ने क्षमता छैन र त्यसमध्ये पनि विभिन्न जिल्लामा सङ्क्रमित भेटिएका जिल्लामा सङ्क्रमितसँगको सम्पर्कमा भएका व्यक्तिको पहिचान गर्न कठिनाइ भएको छ र नमुना सङ्कलन गर्नको लागि समेत कठिनाइ भएको विभिन्न ठाउँबाट जानकारी आएको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामी यति बेला रूपन्देहीको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, रूपन्देहीमा पनि एकजना व्यक्तिमा सङ्क्रमण देखा पर्यो। त्यसपछि त्यस क्षेत्रको व्यवस्था के गरिएको छ? सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य कसरी अगाडि बढ्दैछ? जानकारी गराउनुहोस्। हो विष्णु, रूपन्देहीको यो कोटीमाईमा हिजो एकजनालाई कोरोना सङ्क्रमण देखिएपछि यस क्षेत्रमा विशेष सुरक्षा सतर्कता पनि अपनाइएको छ। हिजो मात्रै पर्जीय महादेव पन्तको नेतृत्वमा गाउँपालिका, विभिन्न पालिकाहरू, नगरपालिकाका प्रमुखहरू, सुरक्षाकर्मीहरूको बैठक पनि बस्यो र अलिकति यो सीमावर्ती क्षेत्र पनि हो। रूपन्देही भनेको लामो एरिया छ, खुला सीमा छ, त्यसले गर्दा पनि समस्या खडा गरेको छ भनेर त्यहाँ विभिन्न कुराहरू उठ्यो भने अहिले अलिकति हिजो जुन सङ्क्रमणको देखिसकेपछि रूपन्देहीमा पनि एकजना देखिसकेपछि यसले अलिकति यो क्षेत्रलाई त्रसित पनि बनाएको छ। यहाँको जनजीवनमा पनि त्यसले अलिकति प्रभाव पारेको छ। मान्छेहरू अलिकति आफै पनि सजग हुन थालेको अवस्था देखिन्छ। हिजोभन्दा 2-3 दिन अगाडि अलिकति यो लकडाउन अलिकति खुकुलो थियो र यो लकडाउन खुकुलो हुनुमा खास गरेर ब्याङ्कहरू खुला हुनु, हस्पिटलहरूमा धेरै मान्छेहरू आवत जावत हुनु, त्यसले गर्दा पनि अलिकति यो लकडाउन अलिक खुकुलो देखिएको अवस्था थियो भने अर्कोतिर सीमा खुला हुँदाखेरि विभिन्न ठाउँहरूबाट पनि प्रवेश आउने भारतीय नागरिकहरू, प्रवासी नेपालीहरू यो क्षेत्रमा भित्रिने गर्दा पनि यो समस्या देखा परेको थियो। तर हिजोबाट अलिकति सुरक्षा सतर्कता अपनाएको अवस्था छ। सङ्क्रमितसँगको सम्पर्कमा आएका व्यक्तिहरूको यात्रा विवरणको विषयमा प्रशासनले के बताइरहेको छ र त्यहाँ अब व्यक्तिहरूको पहिचान गर्नुपर्ने, परीक्षण गर्नुपर्ने काम चाहिँ कसरी अगाडि बढ्दैछ? हो, यो जुन उनलाई युवालाई 25 वर्षीय युवालाई कोरोना सङ्क्रमण भएको देखियो, सङ्क्रमित उनलाई हिजै बुटोलमा रहेको बुटोल कोरोना अस्थायी विशेष अस्पतालमा ल्याएर राखिएको छ। मैले फोकल पर्सन लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल लुम्बिनीका बुटोलका चाहिँ प्रमुख डाक्टर सुदर्शन थापासँग पनि मैले सम्पर्क गरेको थिएँ कि युवाको अवस्था सामान्य छ। अहिले खास उनमा त्यस्तो कोरोनामा हुनुपर्ने लक्षणहरू पनि देखिएको छैन, सामान्य छ। तर उनको रिपोर्ट चाहिँ पोजिटिभ आयो भनेर उहाँले बताउनु भएको थियो र अहिले बुटोलको कोरोना विशेष अस्थायी अस्पतालमा उहाँ मात्र एकजना 25 वर्षीय युवालाई चाहिँ राखिएको छ। उनको अवस्था चाहिँ सामान्य छ विष्णु र उनको परिवारलाई हिजै ट्र्याकिङ गरेर चाहिँ स्थानीय क्वारेन्टाइन मर्चुवार क्षेत्रमा रहेको एक विद्यालयमा त्यहाँ राख्ने व्यवस्था गरिएको भनेर हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ विष्णु। उनी भारतबाट नेपाल आएको भनिएको छ। नेपाल कहिले आएका थिए? त्यसपछि उनको कति व्यक्तिसँग सम्पर्क भयो? केही विषय खुलेको छ प्रारम्भिक रूपमा? हो, खास गरेर यसबारेमा हिजो पनि हामीले अलिकति रिपोर्टिङ गरेको थियौँ। उनी 5 गते वैशाख 5 गते उनी भारतबाट चाहिँ आए। उनी दिल्लीमा कार्यरत हुन् मजदुर
र उनलाई लिनको लागि नजिकै सीमा क्षेत्रमा उनी चोरी बाटोबाट आएको चाहिँ हो, किनभने नेपाल भारतको सीमा खुला छ। त्यही भएर उनी आफ्नो घर नजिक मर्चवार नजिकको क्षेत्रबाट उनलाई दाईले लिन गएको भनेर चाहिँ बताइएको छ। त्यसपछि अर्को दिन थाहा पाइसकेपछि क्वारेन्टाइनमा ल्याएर उनलाई राखियो र उनीलाई 17 गते उनको स्वाब लियो। त्यसपछि टेस्ट गर्दाखेरि कोरोना देखिएको हो र उनको परिवार अब दाइलाई पनि त्यहाँ राखिएको छ। यसरी उनी भारतबाट आएका हुन् र उनी चोरी बाटोबाट चाहिँ प्रवेश गरेका हुन्। यो सङ्ख्या चाहिँ अहिले पनि फाटफुट भइरहेको हामीलाई सूचनाहरू प्राप्त भइरहेको। दामोदर, उनी कहाँको क्वारेन्टाइनमा बसेका थिए? उनी बसेको क्वारेन्टिनमा अहिले कति जति व्यक्ति रहनु भएको छ र उहाँहरूको चेक जाँचको प्रक्रिया कसरी अगाडि बढ्दैछ? अब त्यो क्वारेन्टाइनमा करिब 16 जना रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र अहिले केही सङ्ख्या थपिएको छ। एकदिन मसँग सङ्ख्या अहिले भएन। त्यसमध्ये पनि 10 जनाको स्वाब चाहिँ 17 गते लिएको थियो भने अनि फेरि शुक्रबार हिजो चाहिँ अरू 6 जनाको चाहिँ टेस्ट गर्नको लागि केन्द्रमा पठाइएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र परिवारहरूलाई चाहिँ त्यहाँ लगेर राखिएको छ। यो मोर्चवारको चाहिँ एक विद्यालयमा लगेर राखिएको छ। विष्णु दामोदर, अब समग्र बुटोल क्षेत्रमा व्यक्तिहरूको स्वास्थ्य परीक्षणको काम कसरी अगाडि बढेको छ? कुन विधिलाई प्राथमिकतामा राखिएको छ र स्वास्थ्य सामग्री कति पर्याप्त भएको जानकारी छ? हामीलाई प्राप्त भएअनुसार यो भैरवामा रहेको प्रयोगशालामा वास्तवमा पिसिआर जुन टेस्ट गर्ने हो त्यसको लागि किटको समस्या भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र 108 जनाको स्वाब हिजो मात्रै चाहिँ नमुना सङ्कलन गरेर काठमाडौँमा पठाउनु परेको अवस्था छ। यसले गर्दाखेरि यहाँ अहिले पनि स्वास्थ्य उपकरणहरू सामानहरू नभएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ भने मर्चवारमा हिजो चाहिँ कोरोना सङ्क्रमित देखिएको युवालाई पनि बुटोलमा ल्याउनु परेको छ। भीम अस्पताल जबकि भैरवा थियो त्यहाँ पनि एउटा बेड थिएन। यहाँ अहिले अस्थायी अस्पतालमा 8 वटा चाहिँ जुन बेड बनाइएको छ आइसियु कक्ष सहितको, अहिले त्यहाँ ल्याएर उनलाई राखिएको छ। त्यही भएर यो के छ भने अलिकति स्थानीय प्रदेश र सङ्घीय सरकारको अहिले तालमेल देखिएको अवस्था चाहिँ छैन, किनभने समन्वय अनुसार काम हुन सकेको छैन र आवश्यक चाहिँ स्वास्थ्य उपकरणहरूको पनि यथेष्ट पर्याप्त मात्रामा चाहिँ यहाँ व्यवस्था हुन नसकेको हामीलाई स्वास्थ्य अधिकारीहरूले जानकारी दिनु। दामोदर, अब जिल्लाभित्र प्रवेश गर्ने सीमा नाकामा के कस्तो सावधानी सजगता अपनाइएको छ र व्यक्तिहरू चोर बाटोबाट नेपाल प्रवेश गरेका व्यक्तिमा कोरोनाको सङ्क्रमण देखिन थालेपछि सीमा नाकामा थप व्यवस्था चाहिँ के छ? हो, अब यो क्षेत्रको भन्यो भने एउटा कृष्णनगर भन्सार पश्चिमतिर कपिल वस्तुको, त्यसपछि रूपन्देहीको सुनौली बेलैया भन्सार, त्यस्तै नवलपरासीको महेशपुर भन्सार, यी क्षेत्रहरू अलिकति चल्तीका भन्सारहरू हुन् र ठुलो नाका सुनौली भन्सार नै हो र त्यहाँ विशेष सतर्कता पहिल्यैदेखि अपनाइएको छ। तर पनि अब भारतमा मजदुरी गर्ने ठुलो सङ्ख्या छ, त्यहाँबाट पैदल यात्रीहरू आउने गरेका छन्। तर पनि अहिले स्थानीय तहले पनि विभिन्न गाउँपालिकाहरूमा यहाँका 6 वटा एक उपमहानगर सहित 6 वटा नगरपालिका 10 वटा गाउँपालिकाहरूमा छुट्टै क्वारेन्टाइनहरूको व्यवस्था गरिएको छ र गाउँलेहरूले स्थानीय पालिकाहरूले स्थानीय टोल विकासहरूले थाहा पाएका मान्छेहरूलाई नचिनेका मान्छेहरूलाई भेटाए भने क्वारेन्टाइनमा स्थानीय रूपमा निर्माण गरेको सामान्य रूपको क्वारेन्टाइनहरूमा लगेर राख्ने व्यवस्था चाहिँ गरिएको छ। त्यहाँ बस्ने अनि जाने बाहिरबाट आएका कोही मानिसहरू छन् भने नचिनेको मान्छेहरू उनीहरूलाई त्यहाँ 14 दिन राख्ने व्यवस्था गरिएको छ। त्यस्तै अघि मैले केही बेर अगाडि देवदह नगरपालिकाका मेयर हिरा केसीसँग पनि सम्पर्क गरेका थिएँ। उहाँले पनि आज केही मान्छेहरूलाई हिजो हामीले राखेका छौँ। 25 क्षमता रहेको यो क्वारेन्टाइनमा 2 जना चाहिँ हिजो भारतबाट स्वाब टेस्टको लागि पठाइरहेको अवस्था छ र अलिकति स्थानीय सङ्घीय सरकारसँग तालमेल नहुँदाखेरि अलिकति अहिले समस्या देखा परेको छ। के भने यहाँ गिटी बालुवा चाहिँ अहिले खुला गरिएको छ, जसले सिमेन्ट चाहिँ उद्योगहरू, त्यसपछि विभिन्न छडहरू, अनि त्यहाँका पसलहरू खुला हुने, अनि टिप्परहरू चलिरहने। अब त्यहाँ अनुगमन कसले गर्ने? यसले गर्दा अलिकति मजदुरहरू पनि नचिनेका मजदुरहरू आउने, उनीहरूको लागि क्वारेन्टाइनको व्यवस्था छैन। धेरै मजदुरहरू काम गर्ने हुनाले त्यो समस्या देखिन्छ। एकातिर कोरोना देखिएको छ, अर्कोतिर हामी सतर्कता हुन सकेका छैनौँ भनेर मेयरले हामीसँग गुनासो गरिरहेको अवस्था छ। त्यही भएर अहिले पनि समन्वय हुन सकेको अवस्था छैन, समस्या बढाउँछ भन्ने आशंका हामीहरूमा यो क्षेत्रका बासिन्दाहरूमा पाइन्छ। किनभने भारतमा अहिले कोरोनाको सङ्ख्या बढिरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो सीमावर्ती क्षेत्र रूपन्देही भनेको पनि त्यही भएर विशेष सतर्कता अपनाइएन भने यहाँ चाहिँ अलिकति यसले नराम्रो प्रभाव पार्न सक्छ भन्ने पनि स्थानीयवासीहरू र स्वयं
स्थानीय पालिकाका प्रमुखहरूले पनि बताइरहेको अवस्था छ विष्णु। धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दामोदर खनाल। रूपन्देहीबाट त्यहाँको पछिल्लो अवस्थाको जानकारी लियौँ। भारतबाट वैशाखको 5 गते चोरबाट हुँदै नेपाल प्रवेश गरेका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा पर्यो। उनलाई अहिले त्यहाँको कोरोना विशेष अस्पताल बुटोलमा राखिएको छ र उनीसँग सम्पर्कमा रहेका अन्य व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ। तर बुटोलको प्रयोगशालामा पनि PCR विधिबाट परीक्षण गर्ने किटको अभाव देखिएको छ। किटको अभाव र अत्यावश्यक केमिकल सहित विभिन्न सामग्रीहरू जुन परीक्षणको लागि आवश्यक पर्छ ती सामग्रीहरूको अभावले परीक्षणै रोकिने अवस्थामा आइपुग्दा पनि सम्बन्धित निकाय भने अझै गम्भीर बनेको छैन। सामग्री ल्याउनका लागि ढिलाइ भयो र चेक जाँचमा व्यवस्था भयो भने यहीबाट सङ्क्रमितको सङ्ख्या फैलन सक्ने अवस्था रहन सक्छ र धेरै ठुलो मूल्य चुकाउनु नपर्ला भन्न सकिन्न। नेपालको भारतसँग खुल्ला सीमा छ। खुल्ला सीमा भएका कारण व्यक्तिहरू लुकी छिपी नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। उखुबारी, मकैबारी, विभिन्न किसिमका झाडीहरू, खोल्साहरू, खोलाहरू कटेर व्यक्तिहरू नेपाल प्रवेश गरिरहेका छन् र उनीहरू सोझै घरमा पुगिरहेका छन्। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने भएकाले ती व्यक्तिमा सङ्क्रमण रहेछ भने घरका परिवारलाई पनि सर्न सक्ने सम्भावना रहन्छ। पालिकालाई निगरानी गर्नको लागि भनिएको छ, तर सीमा क्षेत्रमा बाक्लो बस्ती भएका ठाउँमा व्यक्तिहरू भारततर्फ सजिलै आवत जावत गर्ने भएकाले स्थानीय तहलाई पनि निगरानी गर्नको लागि कठिनाइ भइरहेको छ र सीमामा अहिले बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। तर सुरक्षाकर्मीको आँखा छलेर विभिन्न ठाउँबाट व्यक्तिहरू नेपाल भित्रिने क्रमले नेपालमा जोखिम बढेको छ। सरकारले प्रभावकारी तरिकाले नियमन गर्न आवश्यक देखिएको छ र सम्बन्धित निकायलाई सजग बनाउन आवश्यक छ र परीक्षणको दायरा पनि बढाउन आवश्यक देखिएको छ। विदेशबाट आएर क्वारेन्टिनमा बसेका केही व्यक्तिलाई सरकारले परीक्षणपछि घर फर्काए पनि धेरै व्यक्तिको भने अझै पनि परीक्षण हुन सकिरहेको छैन। उनीहरू केही क्वारेन्टिनमा छन्, केही सामान्य ज्वरो नापेपछि घर फर्किएका छन्। तर नेपालमा भेटिएका अधिकांश कोरोना सङ्क्रमितमा कोरोनासँग मिल्दोजुल्दो अन्तर्राष्ट्रिय रूपमा देखा परेका लक्षण देखिएको छैन। लक्षण नदेखिएका सङ्क्रमितले पनि कोरोना भाइरस अर्को व्यक्तिमा सारेको विभिन्न अध्ययनबाट देखिएको छ र लक्षण नदेखिए पनि कोरोना भाइरसको सङ्क्रमित हुन सक्ने भएकाले क्वारेन्टिनमा बस्नुभएका, विदेशबाट आउनुभएका, आशंका लागेका व्यक्तिहरूको परीक्षण गरिनुपर्ने पनि माग बढेको छ। परीक्षणको लागि दायरा बढाउनु पर्ने र स्वास्थ्य कर्मीलाई तालिम दिइनुपर्ने लगायतका विभिन्न किसिमका सुझावहरू आइरहेका छन्। केही ठाउँबाट सङ्कलन गरिएका नमुनामा नै त्रुटि भेटिएको छ र केही ठाउँका परीक्षणका ल्याबबाट निकालिएका रिपोर्ट पनि त्रुटिपूर्ण छ। आरडिटी परीक्षण विधिमा त थुप्रै किसिमका प्रश्न उब्जिएको छ। आरडिटी विधिबाट लगातार परीक्षण गर्दा व्यक्तिको रिपोर्ट नेगेटिभ देखाइरहे पनि PCR विधिबाट परीक्षण गर्दा सोही व्यक्तिको रिपोर्ट पोजिटिभ देखिएपछि त्यस्ता खालका व्यक्ति पनि अहिले आइसोलेसनमा बसेका छन् र यसरी सरसर्ती हेर्दा चेक जाँच प्रक्रिया प्रभावकारी बन्न नसकेको विभिन्न ठाउँबाट स्वास्थ्यसँग सम्बद्ध विज्ञहरूले बताइरहनु भएको छ र परीक्षणको दायरा बढाउनका लागि पनि माग गरिएको छ। नेपालभरि अहिलेसम्म 59 जना व्यक्तिमा सङ्क्रमण देखा परेको छ, जसमध्ये 16 जना व्यक्ति उपचारपछि घर फर्किनु भएको छ र अन्य धेरै व्यक्तिको पनि स्वास्थ्य अवस्था चिन्ताजनक नभएको विभिन्न अस्पतालबाट जानकारी आएको छ। र नेपालमा सबैभन्दा धेरै सङ्क्रमित क्षेत्र उदयपुर हो र सबैभन्दा धेरै बिरामीको उपचार गराइरहेको जिल्ला मोरङ हो। मोरङबाट हामी पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता वीरेन्द्र शाह। वीरेन्द्र, मोरङमा सबैभन्दा धेरै व्यक्तिको अस्पतालमा राखेर उपचार भइरहेको छ सङ्क्रमितको, उहाँहरूको पछिल्लो अवस्थाको विषयमा अस्पतालले के बताइरहेको छ? विशेष गरेर विष्णु चाहिँ हामी जुन चाहिँ कोशी अस्पतालको रहेको कोभिड-19
उपचार केन्द्रबाट परिसरबाट नै हामीले पटक पटक त्यहाँबाट चाहिँ रिपोर्टिङ गरिरहेका छौँ र आज पनि म त्यहाँ गएको थिएँ र अहिले पनि यसै आसपासमा रहेको छु र यहाँको ताजा अवस्थाको विषयमा जानकारी गराउनु पर्दाखेरि चाहिँ अहिले पनि यहाँ यो अस्पतालमा 31 जना कोरोना संक्रमित बिरामीलाई चाहिँ राखिएको छ, संक्रमितलाई राखिएको छ, जसमध्ये चाहिँ सबैको अवस्था सामान्य रहेको हामीलाई अस्पतालको चाहिँ मेसु सङ्गीता कौशल मिश्रले जानकारी दिनुभएको छ र जुन चाहिँ प्रदेश नम्बर 1 मा पहिलो चरणमा चाहिँ देखा परेको चाहिँ 13 जना कोरोना संक्रमित रहेको थियो। ती सबै कोरोना संक्रमित 13 जनाको चाहिँ हिजो स्वाब टेस्टको लागि चाहिँ स्वाब परीक्षणको लागि चाहिँ लगिएको छ र यसको रिपोर्ट चाहिँ भोलिसम्ममा चाहिँ आउने अस्पतालको मेसुले हामीलाई जानकारी गराउनु भएको छ। विष्णु वीरेन्द्र, अब मोरङमा स्वास्थ्य सामग्रीको पर्याप्तता कति छ र अहिले चेक जाँच प्रक्रिया समग्र जिल्लाभरि कसरी अगाडि बढिरहेको छ? विशेष गरेर विष्णु यस विषयमा पनि हामीले अस्पताललाई सोधेको थियौँ। जुन चाहिँ नेपालकै सबैभन्दा बढी कोरोना संक्रमित राखिएको कोशी अस्पतालको चाहिँ कोभिड-19 उपचार केन्द्र रहेको छ, त्यहाँको मेसुलाई हामीले सोधेका थियौँ तपाईँहरूलाई चाहिँ स्वास्थ्य सामग्रीहरूको के कस्तो अभाव छ अथवा उपचार गर्न के कतिको समस्याहरू भइरहेको छ भनेर हामीले सोधेका थियौँ। उहाँहरूले भनिराख्नु भएको थियो प्रदेश सरकारसँग चाहिँ संलग्न भइरहेको छ र त्यहाँको भनौँ न स्वास्थ्य सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ पाइरहेको छौँ भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो र अति नै उच्च मनोबलका साथ चाहिँ 26 जनाको टिम चाहिँ लागिरहेको छ। विशेष गरेर चाहिँ जुन कोरोना संक्रमितहरू राखिएको छ 31 जनाको उपचारमा 6 जना डाक्टर सहित 26 जनाको टिम उच्च मनोबलका साथ दिन रात नभनिकन खटिरहेको अवस्था छ। विष्णु, अब वीरेन्द्र, समग्र मोरङको पछिल्लो अवस्था कस्तो देखिन्छ? त्यहाँ स्थानीय प्रशासनले गरेको व्यवस्था कतिको प्रभावकारी छ? समग्रमा संक्षेपमा जानकारी गराउनुहोस्। विष्णु, विशेष गरेर चाहिँ पहिले पनि हामीले लाइभहरूमा चाहिँ अपडेट गराइरहेका थियौँ कि मोरङको धेरै जसो नाकाहरूमा चाहिँ भारतको बिहारसँग सीमा जोडिएको छ र त्यहाँ चाहिँ खुल्ला सीमाको कारणले गर्दाखेरि जति नै निगरानी राखिए तापनि त्यहाँको मानिसहरूको चाहिँ आवत जावत बढिरहेको थियो। भारतीयहरूको चाहिँ नेपाल प्रवेशमा रोक लगाउन सकिरहेको थिएन। तर पछिल्लो अवस्थाको विषयमा जानकारी गर्नु पर्दाखेरि पटक पटक सञ्चार माध्यमहरूमा चाहिँ रिपोर्टिङ गरिरहँदा, रिपोर्टहरू आइरहँदा, न्युजहरू समाचारहरू आइरहँदाखेरि स्थानीय प्रशासनहरू पनि निकै नै चनाखो भएको हामीले चाहिँ देखेका छौँ र त्यहाँको सुरक्षा संयन्त्रहरू पनि निकै नै चनाखो भएर चाहिँ जुन चाहिँ खुला सीमाहरू रहेको थियो त्यहाँ चाहिँ गस्तीहरू राखिएको छ। त्यसै गरी हाई पोइन्टहरूबाट चाहिँ त्यहाँको निगरानीहरू गरिरहेको चाहिँ हामीले पाएका छौँ। विष्णु, र विशेष गरेर चाहिँ लकडाउनको विषयमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ केही जुन चाहिँ 17वटा स्थानीय तहहरू रहेको छ, मोरङको 17वटा स्थानीय तहमा चाहिँ केही स्थानीय तहहरूमा चाहिँ लकडाउन कडा गरिएको छ भने अहिले म विराटनगरमा छु। विष्णु, र विराटनगरमा केही मात्रामा चाहिँ यहाँको पसलहरू खोलिएको छ र सवारी साधनहरूको चाहिँ आगमनहरू भइरहेको छ। र विशेष गरेर चाहिँ भन्नुपर्दाखेरि विष्णु, यहाँ हामी देखाइरहेका छौँ तपाईँलाई यहाँ चाहिँ कसरी सवारी साधनहरू चलिरहेको छ। बाटोमा चाहिँ सवारी साधनहरूको चाहिँ आगमन भइरहेको छ विष्णु, र केही मात्रामा चाहिँ मानिसहरू पनि सडकमा आइरहेको अवस्था छ। धन्यवाद वीरेन्द्र। उहाँ हुनुहुन्थ्यो वीरेन्द्र शाह मोरङबाट। मोरङको कोशी अस्पतालमा 31 जना व्यक्ति कोरोना संक्रमितलाई राखेर उपचार गरिएको छ। त्यहाँ चिकित्सकको टोली व्यवस्था गरिएको छ र उहाँहरूले लगातार कोरोना संक्रमितको निगरानी गरिरहनु भएको छ। पछिल्लो अवस्थाको जानकारी लियौँ। त्यहाँ भेटिएका 13 जना व्यक्तिको नमुना सङ्कलन गरेर परीक्षणका लागि पठाइएको छ र अन्य व्यक्तिलाई निगरानीमा राखिएको छ। विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। त्यहाँ प्रशासनले गरेको तयारी, अस्पतालमा कोरोना संक्रमितको पछिल्लो अवस्था, संक्रमित भेटिएका क्षेत्रको अवस्था र संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य कसरी भइरहेको छ लगायत विषयमा हामीले जानकारी लिइरहेका छौँ। नेपालभरि अहिलेसम्म PCR विधिबाट 12,777 व्यक्तिको परीक्षण भएको छ। चौतर्फी माग भए पनि PCR परीक्षणको दायरा बढ्न सकेको छैन र RDT विधिबाट अहिलेसम्म 47,797 व्यक्तिको परीक्षण सकिएको छ। RDT विधिबाट विदेशबाट आउनुभएका व्यक्तिहरू, त्यसै गरी विभिन्न क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूको परीक्षणको काम भइरहेको छ र आवश्यकता अनुसार संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको पनि RDT विधिबाट
परीक्षण भइरहेको छ। देशभरि आइसोलेसनमा रहेका व्यक्तिको सङ्ख्या 94 रहेको छ र विशेष निगरानीमा राखिएको छ। देशभरि 24,907 जना व्यक्ति क्वारेन्टिनमा रहनु भएको छ। एक जिल्लाबाट अर्को जिल्लामा गएका व्यक्तिहरू भारतका विभिन्न सीमा नाकाबाट जिल्लाभित्र ल्याइएका व्यक्तिहरूलाई स्थानीय पालिकाले व्यवस्था गरेको क्वारेन्टिनमा राखिएको छ र उनीहरूलाई केही व्यक्तिहरूलाई पहिलादेखि क्वारेन्टिनमा बसिरहेका व्यक्तिलाई परीक्षणपछि घर फर्काउन थालिएको छ र केही व्यक्तिहरूलाई सोही क्वारेन्टिनमा राखिएको छ। सबैजसो जिल्लामा परीक्षणको काम भइरहेको छ। आरडिटी विधिबाट र पिसिआर विधिबाट परीक्षण गर्ने काम चलिरहेको छ र केही जिल्लामा बिस्तारै अब स्वास्थ्य सामग्री सकिन थालेको छ भने केही जिल्लामा स्वास्थ्य सामग्री सकिएर चेक जाँचै रोकिरहेको छ र केही जिल्लामा लगातार माग भइरहे पनि स्वास्थ्य सामग्री पुग्न सकेको छैन। सङ्क्रमित भेटिएका जिल्लामै पर्याप्त मात्रामा स्वास्थ्य सामग्री नपुगेको खबर आइरहेको छ र यो ज्यादै संवेदनशील छ। सङ्क्रमित भेटिएका जिल्लामा अब जति सक्दो धेरै व्यक्तिको परीक्षण गरेर सङ्क्रमण भए नभएको यकिन गर्न आवश्यक छ। तर अनुमानको भरमा छानी व्यक्तिको परीक्षण भइरहेको छ र अब त्यही अनुमानको भरमा परीक्षण गरिएका व्यक्तिहरूमा फेरि दोस्रो पटक परीक्षण गर्नको लागि र उनीहरूको सम्पर्कमा भएका व्यक्तिहरूको परीक्षण गर्नको लागि पनि अत्यावश्यक सामानको अभाव भइरहेको छ। हाम्रो छिमेकी मुलुक चीनबाट सुरु भएको भनिएको कोरोना भाइरस अहिले विश्वव्यापी बनेको छ। हाम्रो अर्को छिमेकी मुलुक भारतमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। भारतमा 34,000 बढी व्यक्ति सङ्क्रमित भएका छन्। 2700 भन्दा धेरै व्यक्तिको ज्यान गएको छ। भारतमा 4 मे तारिकसम्मको लागि लकडाउन थप गरिएको छ। सङ्क्रमितको सङ्ख्या नबढोस् भन्ने उद्देश्यले र सङ्क्रमित धेरै व्यक्तिहरूको अस्पतालमा राखेर उपचार भइरहँदा अन्य व्यक्तिहरूको खोजी कार्यमा सहज बनाउनका लागि लकडाउन थप गरिएको छ। विश्वभरि सङ्क्रमितको सङ्ख्या केही देशमा फेरि बढ्दै गएको छ, केही देशमा सङ्क्रमितको सङ्ख्या घटेको छ र मृतकको सङ्ख्या पनि घटेको छ। विश्वभरि सङ्क्रमितको सङ्ख्या विकसित देशमा बढ्दै गएको छ र केही देशमा अस्पतालमा राखेर उपचार गर्न समेत कठिनाइ भइरहेको छ। विश्वभरि 34,01,189 जना व्यक्ति कोरोना भाइरसको सङ्क्रमित भएका छन्, जसमध्ये 2,39,604 जना व्यक्तिको ज्यान गएको छ। सङ्क्रमित भएपछि उपचार गराएर र चिकित्सकको निगरानीमा बसेर सङ्क्रमण मुक्त भएर फर्कने व्यक्तिको सङ्ख्या पनि ठुलो छ। 10,81,639 व्यक्ति उपचारपछि घर फर्किएका छन्। कोरोना सङ्क्रमणको औषधि पत्ता लागेको छैन, तर व्यक्तिमा जुन किसिमको सङ्क्रमण देखिन्छ त्यही किसिमको औषधि प्रयोग गर्ने गरिएको छ। विश्वभरि स्वास्थ्य अवस्था गम्भीर भएका व्यक्तिको सङ्ख्या 51,356 छ र स्वास्थ्य अवस्था सुधार हुँदै गएका व्यक्तिको सङ्ख्या 20,28,590 जना पुगेको छ। हामी देशभरिको र विश्वभरिको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।